घरमा बत्ती छ इन्टरनेटको प्याकेज सकिने बेला पनि भएको छैन तर इन्टरनेटमा भिडियो हेर्दा हेर्दै बीचैमा टक्क रोकिन्छ कहिलेकाहीँ तपाईले पनि यस्तै समस्या भोग्नु भएकै होला यसरी समय समयमा इन्टरनेट किन बन्द भइरहन्छ त नोकिया न्योटेरिक र टेकपानाको सहकार्यमा तयार पारिएको वाइफाई तथा इन्टरनेट सचेतना कार्यक्रमको यो भागमा हामी समय समयमा इन्टरनेट किन बन्द भइरहन्छ भन्ने बारेमा चर्चा गर्दैछौँ 81 इन्टरनेट बन्द हुँदा हामी हतार हतार गरेर राउटर बन्द गरेर फेरि अन गर्छौँ यसो गर्दा कहिलेकाहीँ काम पनि चल्छ तर सधैँ यसले समाधान दिँदैन यहाँ हामी इन्टरनेटमा समस्या निम्त्याउने बाह्य कारणहरूको बारेमा चर्चा गर्नेछौँ अव्यवस्थित तार वितरणले पनि यस खालको समस्या सिर्जना गरिरहेको हुन्छ तार अव्यवस्थित हुँदा काटिने चुडिने जल्ने जस्ता अनेक समस्या उत्पन्न हुन्छन् जसले गर्दा समय समयमा इन्टरनेट आउने जाने भइरहन्छ अव्यवस्थित तारहरू जुन छन् अनिवस्थित तारहरू गुजुल्टाहरू छन् अब त्यसले गर्दाखेरि कहिले कहिले हामीले देख्ने गरेका छौँ भोग्ने गरेका छौँ आग लागेको घटनाहरू पनि भएका छन् एउटा त्यो पाटो त्यसले गर्दाखेरि त्यो तारहरू अवरुद्ध हुने र त्यो सम्बन्धित त्यो क्षेत्रको चाहिँ सेवा पनि अवरुद्ध भएको अवस्था पाइन्छ एउटा त्यो पाटो अर्को चाहिँ खास गरेर सडक विस्तारका क्रममा अब नेपाल विद्युत प्राधिकरण र सेवा प्रदाय र अब कहिले कहिले नेपाल टेलिकम पनि हुनसक्छ नेपाल टेलिकम र विद्युत प्राधिकरणको पोल पनि प्रयोग गरिने भएको हुनाले उहाँहरूबाट पनि समयमा चाहिँ समन्वय नभएर काटियो भन्ने केही गुनासाहरू पनि हामी कहाँ आउने गरेका छन् सेवा प्रदायकहरूबाट एउटा चाहिँ त्यो सम्बद्ध निकायहरू बिचको समन्वय जरुरी हुन्छ एउटा त्यो पाटो किनभने इन्टरनेट सेवा अहिले अति आवश्यक सेवा हो समयमा नै समन्वय गरेर त्यो सेवा अवरुद्ध नहुने गरेर कन्टिन्युटी अफ सर्भिसलाई एस्योर गर्ने गरेर काम गर्नुपर्ने एउटा त्यो आवश्यकता छ यस किसिमको समस्या समाधान गर्न हाल काठमाडौँ उपत्यकामा तार भूमिगत गर्ने काम सुरु भएको छ सँगसँगै नियामक नेपाल दूरसञ्चार प्राधिकरणले पूर्वाधार सहप्रयोगका लागि नयाँ कम्पनी भित्राउने तयारी पनि गरिरहेको छ यस्तोमा एउटा कम्पनीले बनाएको तार तथा पूर्वाधारमा अरू सेवा प्रदायकले पनि इन्टरनेट पुर्याउन सक्नेछन् जसले गर्दा अव्यवस्थित तारले निम्तिने अहिलेको समस्या कम हुनेछ खास गरेर नेपाल टेलिकम र विद्युत प्राधिकरणको पोलहरूमा पोल प्रयोग गरेर सेवा प्रदायकहरूले तारहरू मार्फत आफ्नो सेवा प्रवाह गरिरहेको अवस्था हो दीर्घकालीन रूपमा एप्रोचमा चाहिँ अन्डरग्राउन्ड डक्ट एप्रोचमा जाने र त्यसलाई चाहिँ सबै सेवा प्रदायकले सहप्रयोग गर्ने मोडालिटीमा जानुपर्छ भन्ने हिसाबले हामीले अन्तर्राष्ट्रिय स्तरको परामर्शदाता पनि लगाएर यसको लागि मापदण्ड तयार पारिसकेको अवस्था हो खास गरेर सहरी क्षेत्रमा जहाँ मेट्रो एरिया छ त्यो एरियामा तारहरू कसरी चाहिँ व्यवस्थित गर्ने त्यसमा चाहिँ सहप्रयोग के कसरी गर्ने भन्ने बारेमा हामीले छुट्टै पूर्वाधार सेवा प्रदायकको कन्सेप्ट पनि अगाडि आएको छ नेपाल सरकारले पूर्वाधार सम्बन्धमा छुट्टै नियमावली 2074 पनि ल्याएको अवस्था हो अब त्यसलाई कार्यान्वयन गर्दै गर्दा खास गरेर यो अप्टिकल फाइबर नेटवर्कमा चाहिँ सहप्रयोगको अवधारणालाई हामीले चाहिँ अप्नाउनु पर्ने हुन्छ यससँग यो अप्नाउन सकियो भने अनावश्यक चाहिँ तपाईँको पूर्वाधारहरू खडा पनि हुँदैनन् त्यसले गर्दाखेरि डुप्लिकेसन अफ इन्भेस्टमेन्ट हुँदैन र अल्टिमेटली चाहिँ इन्भेस्टमेन्ट लगानीमा कम लगानीमा पूर्वाधार खडा भएपछि ग्राहक वर्गले पनि सस्तो दरमा गुणस्तरीय सेवा पाउँछन् भन्ने हामीले विश्वास लिएका छौँ देशका विभिन्न स्थानमा ठुला ठुला भवन सडक पुल जस्ता संरचना तयार भइरहेका छन् यस क्रममा कतिपय ठाउँमा बिजुलीका पोल समेत सार्नुपर्ने हुन्छ पोलमै इन्टरनेटका तार समेत हुने भएकाले इन्टरनेट सेवा प्रभावित हुन पुग्छ समस्या उत्पन्न गराउने अर्को महत्त्वपूर्ण कारण भनेको विपद र प्राकृतिक प्रकोप पनि हो नेपालमा हामीले समय समयमा बाढी पहिरो हावाहुरी आग लागि जस्ता प्रकोपहरू भोग्दै आएका छौँ यसले गर्दा पोल ढल्ने तार काटिने जल्ने लगायतका समस्या निम्तिने गर्छन् यसले समय समयमा इन्टरनेट बन्द हुन पुग्छ यस्ता समस्या हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छन् कतिपय स्थानमा पूर्वाधारले परिवर्तन गर्नुपर्ने अवस्था हुन्छ जसले गर्दा सेवा पुनः सुचारू गराउन निकै समय लाग्न सक्छ इन्टरनेटबारे जानकारी दिने यो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला श्रृङ्खलाको अर्को भागमा हामी इन्टरनेटमा समस्या आउँदा सेवा प्रदायक समक्ष कसरी गुनासो टिपाउने भन्ने विषयमा चर्चा गर्नेछौँ